टु र हेरौँ है त के भइरहेछ आज. वेकिङ अप टु दिस भ्यू. खाना बनाउने प्रिपरेसन हुँदैछ. यहाँ आधी बाटा कौली, एक बाटा साग, आलु. अब यो सबै गङ्गाले पकाउँछ. कतिजनालाई बनाउनु लाग्यो खाना? आन्टी कहाँ जान लाग्नु भा? ए होइन, यहीँ बस्छु. यो के भइरहेको छ? यो मजाले यसरी आगोमा पकाउँदैछ. त अरू बेला नि यस्तै काम गर्छस् कि आज केही स्पेसल दिन? सो इफ यु गाइज आर वन्डरिङ म दोलखा किन गएको भन्दाखेरि चाहिँ मेन रिजन चाहिँ कुल पूजा थियो त्यहाँ. अनि त्यही कुल पूजा हेर्नलाई चाहिँ गएको थिएँ म. अनि पूजाको एक दिन अगाडिको दिन हो यो चाहिँ. यसरी धामीहरू चाहिँ सबैको घरमा आउनुहुँदो रहेछ. अनि इट वाज रियली इन्ट्रेस्टिङ टु वाच. यस्तो एकदम नयाँ कुरा थियो मेरो लागि. सो या दिस वाज ह्यापनिङ. कति वर्षपछि आउनु भयो गाउँ? तिन वर्ष पछाडि. कस्तो भइरहेको? राम्रो छ. रामन के खानु भयो? त्यहाँ चाहिँ सबैजना आगो बाल्नको लागि त्यो के आगो बाल्नको लागि दाउराहरू खोज्न गएको भन्न खोजेको. तर त्यो टाइममा मैले भन्न सकिनँ. सबसे रमाइलो चाहिँ जति टाढा भए पनि बोलेको चाहिँ कस्तो क्लियरली बुझिने क्या. सो एकदम रमाइलो लागिरहेको थियो मलाई त्यो टाइममा. सबैजना हाम्रो ग्रुप हो. अहिले चाहिँ ठ्याक्क 5 बजिरहेछ. मेन पूजा चाहिँ भोलि हो. आज यहाँ हामी रमाइलो गर्दैछौँ. सो यो चाहिँ साँझको टाइम हो र यहाँ सेल पकाउँदै हुनुहुन्थ्यो आन्टीहरू. र मैले चाहिँ लाइफमा सेल पकाएको फर्स्ट टाइम देखेको हो. अनि मलाई एकदम रमाइलो लागिरहेको थियो यति बेला पनि. अनि या इट वाज फन ओभरअल. हुनुहुन्छ हाम्रो झुम्री, हाम्रो कुशल मोटा यहाँ इन्तजारी करे ई पावली को फिर आदमी आते पकड़ लिए काट के जेनिस हजुर के भन्देउ न त के भन्छ झुम्री के भन्छ हैन यो युट्युब च्यानल को लागि चिनेला अब यहाँ आगो तापेर तातो भइसक्यो हैन अब भोलि हाम्रो कुशल जी खाएर धेरै मोड पाएर फेरि पावली झिक्दै होइन्छ पावली हैन र कामयाब भएको छैन तर बस देखे इस इंसान को ये पौली खाने वाला समझेर गर्नु तपाई कोले र भाइले चाहिँ मलाई यो दिइसक्यो है. यो चाहिँ एकदम मिठो हुँदो रहेछ. फर्स्ट टाइम दिएको हेर्नुहोस् यो चाहिँ गाइस एकदम मिठो हुँदो रहेछ है खाएर. अब हामी खाएर देखाउँछौँ. ल खाऊ. खाएर देखाउँदा खोइ खुसललाई देखाउनु न. कपी बुकमा घुटुके नि. कप 1 खाइसके मलाई 2 3 गो. सब्सक्राइब नगरिदिनु होला है गोर्सेदेखि. ए आमा आमा एउटा इङ्ग्लिस बोल्ने सुनाइदिनु न एकचोटि. हाउ आर यु भन्नु नि हामी. हेलो गाइज भन्दिनँ. हेलो गाइज भन्दिनँ. सब्सक्राइब भन्दिनँ आमा. सब्सक्राइब. हेलो गाइज भन्दिनँ. सब्सक्राइब हो. सब्सक्राइब लाइभ गरिदिनु भन्नु त. यता सुन्नु न यहाँ आमाले भने
यहाँ चाहिँ हाम्रो गङ्गाजी इस्कुस काट्दै हुनुहुन्छ र जे पनि यहाँ बाटोमै हुन्छ चटपटे पनि ए चटपटे खिच्दै खिच्ने यार चटपटे पनि बाटोमा जोसे दिदी आउनु सरी सरी गर्छ देखि ऊ त्यहाँनिर गर्छ देखि भन्नु न तपाईँलाई म 1000 रुपियाँ दिन्छु यहाँ चाहिँ अङ्कलहरू तास खेल्दै हुनुहुन्छ त्यो भुडेको भुडी देखाइदिनु भन्नु ल गर्छ देखे यस इन्सानको अकेले अकेले ललिपप खाएर यो चरीकोटको स्पेसल जेरी हो रातो जेरी भन्थे यसले यही रहेछ रातो जेरी भने तर म आज देखाउँ फेमस जेरी मिठो हेसट्याग मिठो हामी आज दोलखामा छौँ ओ माई गॉड गाइस हामी दोलखामा छौँ दोलखामा हामी सेलरोटी खाँदैछौँ सेलरोटी उहाँ चाहिँ हाई भन्दिनँ आमा हाई जेनिस ए उसको यति बेला चाहिँ राति भइसकेको थियो र एकदम चिसो थियो सो वी प्लान फर सम क्याम्प फायर एन्ड सम गुड म्युजिक सो वी इन्जोयड अ लट दादा हेर्छौँ धेरै हेर्छौँ भाइ भनेर मुख छोप्न थाल्छ तिम्रो माया भन्दै चलेको